क्वेसन नेक्स्ट क्वेसनमा के छ क्लोजिङ स्टक एट मार्केट प्राइस मार्केटमा अहिले 61,500 रुपियाँ छ अहिले यति छ किनेको खास कति 80,000 अब मार्केट प्राइस किनेको जतिमा भनिएछ के भयो हामीलाई म्याटर्स भन जुन पैसा चाहिँ थोरै छ जुन कस्ट धेरै छ त्यसलाई हामीले जुन कस्ट थोरै छ त्यसलाई लेख्ने ओके धेरैले के गर्ने इग्नोर गर्ने किनकि लस हुन्छ भनेर चाहिँ हामीले सचेत हुनु पर्यो प्रफिट हुन्छ भनेर खुसी हुने होइन ओके जे भए पनि कस्ट प्राइस र मार्केट प्राइस जुन भए पनि जुन थोरै एमाउन्ट छ त्यही लेख्ने ल डेप्रिसिएसन छ कतिको 10% को ट्रायल ब्यालेन्समा 1,10,000 को दिएछ यो कति भयो 11,000 को अब क्वेसन सी बाट स्टार्ट हुन्छ रियल क्वेसन प्रोवाइड इन्ट्रेस्ट अन क्यापिटल 6% पर एनम एन्ड एन एडिशनल क्यापिटल अफ 10,000 वाज इन्ट्रोड्युस अन 1 अक्टोबर 2009 के भन्नु त खास ट्रायल ब्यालेन्समा देखा 1,60,000 दिएछ हैन 1,60,000 यसमा हामीले के गरेछ 10,000 रुपैयाँ 10,000 रुपैयाँ कहिले गरेको 1 अक्टोबरमा हो 1 अक्टोबर भनेपछि अक्टोबर पूरा नोभेम्बर डिसेम्बर के अक्टोबर पूरा नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च कति युज भन्छ यो 6 मन्थ के भन्छ युज भन्छ ओके बाँकी रहेको थियो हामीसँग 1,60,000 यो फुल 1 इयर को छ पहिलेबाट रक भयो 1,60,000 कति पर्सेन्टले भनेछ यसमा हाम्रो 6% ले भनेछ र निकाला यसको रेट इन्ट्रेस्ट कति आउँछ होला यो गर्दा फेरि 9,600 ओके 6 मन्थ को निकाल्दा फेरि यसको 300 आउनु भयो ल टोटल कतिमा हामीसँग इन्ट्रेस्ट अन क्यापिटल 9,000 प्लस यो दुईटा जोड न प्लस ओके ल अब क्वेशन नम्बर सी मा हेरौँ ओके क्वेशन नम्बर सी मा हेर्दा इन्ट्रेस्ट अन क्यापिटल के गर्न पर्यो हामीले ओनरलाई इन्ट्रेस्ट दिन पर्यो ओके इन्ट्रेस्ट दिन पर्यो भने बिजनेसमा के हुने भयो हामीलाई एक्सपेन्सेस हुने भयो डन एक्सपेन्सेस हुने भयो एक्सपेन्सेस भनेको चाहिँ प्रॉफिट एन्ड लस को कति जाने भयो प्लस 9900 कुन साइडमा डेबिट साइडमा टु क्यापिटल अकाउन्ट क्यापिटलमा राख्ने हो नि यो इन्ट्रेस्ट अर्कोमा जोड्ने भयो क्यापिटलमा जोड्नु पर्यो कति भयो क्यापिटल प्लस गर्यो यसले यो जाँदा ब्यालेन्स सिट को प्लस 9900 कुन साइडमा क्यापिटल प्लस लायबिलिटी साइडमा ल ओके यो जर्नल आउँदैन हैन लेक्चर 1 2 3 पेज नि मैले रिपिट गरेर राख्छु मजाकले अब चार्ज इन्ट्रेस्ट अन ड्रइङ एट द रेट 9% पर एनम ट्रायल ब्यालेन्स मा दिएछ 10,000 इन्टु 9% अनि डेट कहिले हो भनिया छैन अहिले डेट इन्ट्रेस्ट गरेको ड्रइङ गरेको कहिले हो भनेको छैन अब अप्रिल महिना हुन सक्छ अगस्त महिना हुन सक्छ जे महिना नि हुन सक्छ त्यसैले हामीले के गर्ने त 6 महिनाको लागि इन्ट्रेस्ट चार्ज गर्दिने ओके अब यो किन कसरी भन्छ मैले पार्टनरशिप वाला लेक्चरमा हेरेछु यदि ड्रइङ गर्दा फेरि डेट दिएको छैन ओके डेट दिएको छैन भने चाहिँ हजुरले के एज्युम गर्नु पर्यो भने 6 महिनाको लागि निकाल्ने भनेर एज्युम गर्नु पर्यो यसरी 6 महिना भनेपछि 6/12 ओके कति आयो यसको भनेपछि 900 डिवाइडेड बाइ 2 450 आयो ल डी को यसले के गर्नु भयो क्यापिटल घटाउनु भयो अब यसको क्वेशन के हुन्छ भन्दाखेरि मैले के भयो एउटा एक्जाम्पल दिन्छु म मानव एउटा राम छ रामको क्यापिटल टोटल बिजनेसमा क्यापिटल है बिजनेसमा क्यापिटल कति छ उसको 50,000 छ राम छैन ल ओले लिएर गयो 10,000 रुपैयाँ के गर्यो 10,000 रुपैयाँ के गर्यो ड्र गर्यो बिजनेसमा कति बाँकी रहने भयो बिजनेसमा रहने भयो 40,000 डन अब उसले के भनेर लान्छ भन्दाखेरि ड्र गर्दा फेरि उसले म 10% चाहिँ के गर्छु पे गर्छु भन्छ 10% चाहिँ के गर्छु इन्ट्रेस्ट पे गर्छु भन्छ अब 10% हामीले चार्ज कहाँ गरिन्छ बिजनेस चाहिँ योबाट 10% चार्ज गरिन्छ यदि चाहिँ उसले ड्र गरेर गइले 1 अप्रिल मा गर्नु ल ओके टु 31 मार्च सम्म भयो कति बार हो 12 महिना 1 वर्ष भयो नि 1 वर्षको मैले के गर्दा 10% कति हुन्छ उसले लगाएको 10,000 हो 10,000 को 10% कति हुनु भयो 1,000 हैन यो 1,000 कहाँ गर्छु मैले यसको क्यापिटल छ यो क्यापिटल ओके क्यापिटलबाट मैले के गर्छु काट्छु डन यो के हो इन्ट्रेस्ट अन ड्रइङ उसको कति हो बाँकी रहनु भयो क्यापिटल 39,000 योबाट के बुझ्यो भन्दाखेरि इन्ट्रेस्ट अन ड्रइङ गर्दा फेरि चाहिँ नि यो चाहिँ हाम्रो लागि बिजनेसको लागि चाहिँ नि इन्कम हुने भयो इन्ट्रेस्ट अन ड्रइङ के हुने भयो इन्कम हुने भयो बट इन्ट्रेस्ट गर्दा चाहिँ उसको के हुँदो रहेछ क्यापिटल के हुँदो रहेछ क्यापिटल घट्दो रहेछ हामीलाई इन्कम भएपछि उसको क्यापिटल त घट्यो डन यही हो क्वेसन
अब यसको जर्नल इन्ट्री बनाऊ। जर्नल इन्ट्री बनाउन जान्छ त्यो सिम्पल हो पहिले सिम्पल। उसलाई के भयो ड्रइङ, पहिले के ड्रइङ अथवा क्यापिटल लेख्नुहुन्छ हैन, क्यापिटल अकाउन्ट डेबिटेड जे लेख्ने भयो। टु इन्ट्रेस्ट इन्कम आउनु पर्यो नि त, अन ड्रइङ। यो के हो हामीलाई इन्कम, इन्ट्रेस्ट चार्ज गरेपछि इन्कम पैसा निकाल्ने नि उबाट हामीले। ओके यो कहाँ आउँछ पिएनएल अकाउन्टको प्लस कति हामीसँग यो भएको 450 है, 450 कहाँ गरिन्छ यो क्रेडिट साइडमा गरिन्छ ल। त्यसै गरी यो के छ, यो भनेको हाम्रो क्यापिटल माइनस गर्छ यसले, यो कहाँ जान्छ ब्यालेन्स सिटको माइनस 450 450 कुन साइडमा क्यापिटल प्लस लायबिलिटिजको साइडमा। ओके त्यसै गरी अब ई नम्बरको क्वेसन छ, ई नम्बरको क्वेसन हेरौँ। ई नम्बरको क्वेसन त्यति गाह्रो छ जस्तो लाग्दैन। ल हेरौँ चार्ज goods costing 10,000 rupees were destroyed by fire due to fire okay on March 30th March 2010 मा भनेपछि यो एकाउन्टिङ पिरियड गर्दैमा चाहिँ नि गुड्स चाहिँ डिस्ट्रोय भएको छ। ओके द इन्स्योरेन्स 31st मा पनि हामीले बनाएको होइन, 31st मा बनाउन लाग्यो हामीले। कहिले हुन्छ फाइनेन्सियल 31st मार्चमा हुन्छ। ओके एकाउन्टिङ पिरियड 30 मा चाहिँ के भन्छ 30 मा डिस्ट्रोय भन्छ भनेपछि हामीलाई थाहा छ है, डिस्ट्रोय भएको चाहिँ थाहा। 10,000 को डिस्ट्रोय भएछ, इन्स्योरेन्सले क्लेम गरेछ कहिले दिन्छु भन्छ पछि अप्रिल महिनामा दिन्छु, अहिले देख्ने पछि दिन्छु भनिन्छ। ओके भनेपछि इन्स्योरेन्सले दिन्छु भनिरहेको छ हामीलाई, कति पैसा दिन्छु भने इन्स्योरेन्सले 60% 10,000 को इन्टु 60% 6K। ओके इन्स्योरेन्सले पैसा दिन्छु भनेपछि यो के भयो हाम्रो लागि एसेट हुनु भयो। इन्स्योरेन्स अकाउन्ट debited, what is this asset plus which side balance sheet ma okay 6K plus 6,000 के मतलब asset side मा। ओके त्यसै गरौँ अर्को के छ 60% मात्रै के भयो हामीले क्लेम गर्न पाइयो, पछि गएर लिन पाइयो। ओके अब बाँकी रहेको 10,000 मा 6,000 त पाइयो, अब 4,000 रुपैयाँ के भयो हामीले सिधा सिधा घाटा लाग्यो। लस बाई फायर अकाउन्ट, लस फायरले गर्दा लस भएको होइन हो, लस भएपछि के हुनु भयो तपाईँको एलएसएस होइन, लस भएपछि हुन्छ यो अब केमा जानु प्रफिट एन्ड लस एकाउन्टमा जानु भयो, यही लेखेको छ नि होइन प्लस 4,000 डेबिट साइड। ओके त्यसै गरेर अब 2 के गयो त हामीसँग हेर त, एक त इन्स्योरेन्सको पैसा आउने भयो, पैसा चाहिँ घाटा लाग्यो हामीलाई 4,000 रुपैयाँ। अब हाम्रो डढे उसले के सिद्धिएको हेर त सामान के डढेछ यहाँ लस्ट के गरेछ फायरले के गरेछ गुड्स डिस्ट्रोय गरेछ। गुड्सले हामीले के लेख्छौँ पर्चेज लेख्छौँ। ओके किनेर ल्याएको सामान चाहिँ नि डिस्ट्रोय भयो भनेको, किनेर ल्याएको सामान कतिले घट्यो टु पर्चेज अकाउन्ट। यो मैले फर्स्ट हो कि सेकेन्ड लेक्चरमा भनेको छु किन गुड्स हुँदैन भनेर। ओके अकाउन्ट कति गयो रुपियाँ, यो हाम्रो लागि के हुने भयो एसेट माइनस हुनु भयो। सरी ओके अब हेरौँ है यसलाई के गरेर लेख्न सकिन्छ भन्दाखेरि गुड्स डिस्ट्रोय बाई फायर भनेर। ओके फायर भनेर यसले के साइडमा लेख्न सकिन्छ त ट्रेडिङ अकाउन्टको ट्रेडिङको के मलाई लेख्न सकिन्छ प्लस 10,000 भनेर डन क्रेडिट साइडमा लगेर लेख्न सकिन्छ। यसलाई के भन्न सकिन्छ नो एक्सपेन्सेस। ओके खर्च भएको त होइन। अब यसलाई अर्को तरिकाले के लेख्न सकिन्छ टु पर्चेज अकाउन्ट भनेर यसलाई केमा लगेर लेख्न सकिन्छ ट्रेडिङ अकाउन्टको माइनस 10,000 डेबिट साइडमा। ओके यसलाई के भनेर लेख्न सकिन्छ लस भनेर लेख्न सकियो। के छ अब यसमा के होला त क्वेसन भनेको पर्चेज भनेपछि लस भयो, गुड्स डिस्ट्रोय भयो, सकियो। तर यसलाई हामीले के केसमा भन्छ गुड्स डिस्ट्रोय बाई फायर भनेको
जुन स्टक रहेको थियो स्टकलाई के गरे हामीले चाहिँ क्लोजिङ स्टकलाई क्रेडिटमा लगाएर राखिन्छ नि त्यसरी नै हामीले के गर्न सकियो यसलाई क्रेडिटमा लगाएर राख्न सकियो। म चाहिँ के भन्छु भने अप्सन यसलाई चाहिँ प्रिफेयर गर्नु भन्छु है यसलाई के गर्नु प्रिफेयर गर्नु भन्छु। ओके के भयो त्यसको जर्नल इन्ट्री इन्सुरेन्स एकाउन्ट डेबिटेड लस बाई फायर एकाउन्ट डेबिटेड टु पर्चेज एकाउन्ट गुड्स कतिको घट्यो 10,000 को गुड्स घट्यो। डन के छ भन्नु पनि ओके अब यसपछि गएर ई एफ अब एफ नम्बर हेरौँ एफ नम्बरमा के छ त गुड्स वर्थ 10,000 वर सेन्ड टु कस्टमर अन एप्रिल बेसिस ओके सेन्ड टु कस्टमर अन एप्रिल बेसिस एन्ड हैव बीन रेकर्डेड इन द बुक अफ एन एक्चुअल सेल। यो क्वेसन के हुन्छ भने एप्रिलमा भन्दाखेरि मसँग एउटा सामान छैन है मसँग छ कति हजारको सामान 8,000 को सामान के छ मसँग छ गुड्स ओके यसलाई मैले के गर्छु सेल गर्छु कतिमा 10,000 मा। अब अर्को केस के हुन सक्छ यहीलाई मैले सेल अन एप्रुभल भनेको 10,000 मा यो केस आउँछ तपाईले डन सिम्पल छ यो के भने 8,000 को सामान त मैले ल्याए मेरो हो त मैले के भन्छ यो 10,000 मा हैन त्यसलाई 10,000 भनेर बेच्छु बेच्दाखेरि के भन्छ 10,000 रुपैयाँमा हो तपाईले लानुस् चेक गर्नुस् कस्तो लाग्छ एक दुईटा सामान ट्राई गर्नुस् हैन फ्री स्याम्पलमा युज गर्नुस् एडभर्टाइज गर्नुस् अनि मन पर्यो भने चाहिँ के गर्नुस् यो 10,000 को चाहिँ तपाईले सेल भयो भन्छु। ओके अब यसमा दुईटा चीज देखिन्छ यो खास सेल भएको छैन सेल पछि हुन्छ तपाईले चेक गर्नुस् तपाईलाई मन पर्यो भने ल म बेच्दिन्छु भनेको ओके भनेपछि दुईटा केस हुने भयो यहाँ सेल भएको छैन एउटा एक्चुअल चीज हेर्नु पर्यो एउटा के गर्नु पर्यो सेल भएको छैन सेललाई घटाउनु पर्यो। डन त्यसै गरेर डेप्टरबाट हामीले पैसा लिन पाइएन के गर्न पाएन डेप्टरबाट पैसा लिन पाइएन कति 10,000 ओके सेल एक्चुअल भएको हैन भनेपछि यसलाई के गरौँ उल्टाइदेऊ ओके त्यसै गरेर डेप्टरबाट के गर्न पाइएन पैसा लिन पाइएन। डन नो इन्कम। अब अर्को के हुन्छ उसलाई सामानको कुरा छैन है यो सामान त हामीले गर्छ नि यो पैसाको हिसाब त भयो यो भयो हैन गुड यो भयो त्यसै गरेर अब गुड्स पनि त बाँकी छ गुड्स पनि हामीले दिन्छौँ यो गुड्सलाई पनि के गर्नु पर्यो हाम्रो यो भन्नु पर्यो ओके गुड्स पनि हाम्रो यो भन्नलाई के गर्नु पर्यो हामीले एउटा क्लोजिङ यस्तो गुड्स क्लोजिङ गुड्स सेन्ट अन एप्रुभल बेसिस भन्यो ओके सेन्ट अन एप्रुभल बेसिस कति छ 8,000 को सामान हो टु ट्रेडिङ एकाउन्टमा जान्छ 8,000। डन त्यसको जर्नल एन्ट्री भयो जर्नल एन्ट्री के भन्नुभयो यो दुईटा भन्नुभयो त ल त्यसै लेखौँ केही छैन सेल यसको दुईटा भन्छ हैन सेल एकाउन्ट डेबिट टु डेप्टर अकाउन्ट कतिको 10,000 को त्यसै गरेर अब स्टक पनि हेर्नु पर्यो नि स्टक हेर्दाखेरि क्लोजिङ अथवा स्टक मात्रै क्लोजिङ स्टक डन क्लोजिङ स्टक सेन्ट अन एप्रुभल बेसिस सामान उसलाई दिए पनि त्यो उसले किने छैन नि त भनेपछि त्यो सामान चाहिँ हाम्रै के हुन्छ रे ओके टु ट्रेडिङ एकाउन्ट 8,000 रुपीस त्यसै गरेर इएफ अब जीमा हेर जीमा चाहिँ रिसिभ क्रेडिट पर्चेज इनभोइस अफ 10,500 रुपीस अन 27 मार्च ओके एकाउन्टिङ पिरियड हुनुभन्दा अगाडि नै एन्ड रेकर्डेड इन द बुक्स बट वी नट रिसिभ ड्युरिङ के भने रेकर्ड त गरियो हामीले ओके पर्चेज भनेर चाहिँ रेकर्ड गरियो पर्चेज भनेर रेकर्ड गरियो यो सामान के भन्दाखेरि यस्तो भयो के यो सामान 10,500 को हामीले के गरियो पर्चेज गरियो ओके 10,000 को पर्चेज गरियो एक्सपेन्स हो त भयो यो अर्को के हुन्छ नि गुड्स पनि हुन्छ 10,500 को के हुन्छ हाम्रो गुड्स यसलाई के गरेर हेर्नु पर्यो त एक्सपेन्सेस चाहिँ नि भयो ओके रेकर्ड गरियो भने एक्चुअल सरी कतिको ओके रेकर्डेड इन द बुक्स ओके रेकर्ड त भयो रे बट नट रिसिभ ड्युरिङ एकाउन्ट पिरियड यो गुड्स चाहिँ नि छ गुड्स चाहिँ नि हामीले रिसिभ गरे छैन आ छैन भनेपछि यो के रहेछ आउँदै रहेछ गुड्स
इन ट्रान्जिट भनेको बाटोमा रहेछ है यो, तर यो गुड्स चाहिँ के हो हाम्रै हो के, हाम्रो यो हामीले बन्द गर्दा के गर्छौँ यो सामानलाई नि बन्द गरेर राख्छौँ, बाटोमा छ है हाम्रै हो भनिन्छ। लेख्दाखेरि के भन्छ गुड्स इन ट्रान्जिट अकाउन्ट डेबिटेड ओके टु ट्रेडिङ अकाउन्ट। यो भन्छ कति भयो गुड्स इन ट्रान्जिट यो क्रेडिट के भनेर लेख्नु कसरी लेखिदिए त जी कति हजारको यो यस्तो गर्दै नि यसलाई गुड्स एन्ड ट्रान्जेक्सन चाहिँ एसेट भयो ओके। कसैले चाहिँ भने एसेट प्लस ब्यालेन्स सिटको 10,500 एसेट साइजमा यसरी नै लेख्या। त्यसरी नै यो गर ट्रेडिङ एकाउन्टको 10,500 को ओके प्लस पनि हुँदैन यहाँ प्लस गरेर कुन साइडमा क्रेडिट साइडमा डन। यो के हो स्टक हो क्लोजिङ स्टक क्लोजिङ स्टक हो। क्लोजिङ स्टकको भ्यालु के बुझिन्छ नि अब यसलाई नि थोरै मिलाएर लेख्ने हो भने लस र नो एक्सपेन्सेसहरूको चाहिँ सेम हो भनेर झुकिनु भने यसलाई के हो भने क्लोजिङ स्टक हो। एच नम्बरको क्वेसन छ। एच नम्बरको क्वेसनमा के छ त म्यानेजर इज इन्टाइटल्ड टु अ कमिसन अफ 5% अन नेट प्रफिट। अहिले यति मात्रै हेर है अन नेट प्रफिट मात्रै भन्ने के हुन्छ नेट प्रफिट मानव 73,500 आयो फर सपोज ओके कति आयो 73,500। यसलाई हामीले कति पर्सेन्टले दिने भने चाहिँ 5% दिनु भने 5/100 हुने भयो डन। पर्सेन्टेज भनेको के हो एक्स पर्सेन्टेज भनेको x/100 हैन सिम्पल म्याथ। पर्सेन्टेज भनेपछि डिभाइडेडमा हुन्छ यो पर्सेन्ट छ नि यसको मतलब भनेको तल 100 हो के यति गरिन्थ्यो सिम्पल थियो। तर क्वेसन के हुन्छ तपाईको बिफोर र आफ्टर भन्छ है यसलाई के 73,500 इन्टु रेट कति हैन बाई 100 है माथि रेट लेख्ने हैन 5% के हो उसको रेट हो। अब के हुन्छ तपाईको क्वेसन चाहिँ एउटा आफ्टर हुन्छ एउटा बिफोर हुन्छ ओके बिफोर र अर्को के छ आफ्टर छ आफ्टर। अब क्वेसन पुरै पढेर अन नेट प्रफिट भयो 73,500 100% हो ओके 100% हो नि पुरै पैसा हो त्यसमा कति पर्सेन्ट चाहिँ दिने भनेको उसलाई है कति पर्सेन्ट रेटले दिने भने। अब यदि क्वेसनले बिफोर भन्यो भने उसलाई चाहिँ के भन्छ बिफोर चार्जिङ इज कमिसन भन्यो भने यसको ठाउँमा के भन्यो भने बिफोर उसको कमिसनको रेट यो 100% हो यसमा चाहिँ के गर्नु पर्यो चार्ज गर्नुभन्दा अगाडि भनेपछि के लेख्नु पर्यो के लेख्नु परेन कि उसले चार्ज गरेकै छैन तर 73,500 इन्टु r/100 फुलमा दिनु पर्यो केही पनि काटकुट भएको छैन आफ्टर केही भएन। तर आफ्टर भनेपछि उसलाई चाहिँ चार्ज गरेर कमिसन चार्ज गरे भन्ने भनेको 73,500 इन्टु सेम/100। अब चाहिँ के भन्नु यसको फुल पैसामा हैन कि यो पैसामा उसलाई कति गरेपछि उसको रेट चार्ज गरेपछि भनेको क्वेसन डन। फर्मुला के भन्छ r/100 + r यस्तो हुन्छ मैले नगएको तपाईले कसरी भयो भन्नु खोजेको ओके। अब गर्दाखेरि के भयो 73,500 इन्टु 5/100 + 5 गर्दाखेरि कति हुन्छ यसको आन्सर 3500 हुन्छ 35 हुन्छ एन्सर आयो ओके। अब के गर्ने यसलाई म्यानेजर कमिसन दिन पर्यो उसलाई यो वर्षको खर्च नदिए पनि पछि दिन्छ है। कमिसन एकाउन्ट डेबिटेड के भयो एक्सपेन्सेस कुनमा जानु प्रॉफिट लसमा प्लस कति आयो यसको आन्सर 3500 ओके कुन साइडमा डेबिट साइडमा। त्यसै गरेर आउटस्ट्यान्डिङ दिएको छैन है लास्टमा गएर दिन्छ सबै पैसा के हुन्छ बाँडिसकेपछि दिने चलन हुन्छ। कमिसन एकाउन्ट के भयो लायबिलिटीज ब्यालेन्स सिटको प्लस 3500 को कुन साइडमा जानु भयो क्यापिटल प्लस लायबिलिटीज वालामा जानु पर्यो ओके फिनिश्ड यति नै हो। र लास्टमा चाहिँ नि एउटा के भन्न चाहन्छु भन्दाखेरि यही क्वेसन हैन डाउटफुल लाग्यो यो लेख्नुहुन्छ कसैले चाहिँ यो प्रिफर गर्नुहुन्छ ओके
कसरी प्रिफेयर गर्नुहुन्छ? क्लोजिङ स्टकको भैयाले के भन्नुपर्ने छैन, रेन्ट पेबल एट द रेट अफ 300 पर मन्थ रे। के भनेछ? 300 रुपियाँ चाहिँ नि रेन्टको पे गर्ने अरे। रेन्टको पे गरेको चाहिँ कति भयो? 300 कति 12 महिनाको हैन, 12 महिनाको गर्दा गर्दा 3600 पे गर्नुपर्ने। तर भाइ ट्रायल ब्यालेन्सले के भन्दा ट्रायल ब्यालेन्सले चाहिँ 3000 रुपियाँ पे गरिसके भने हो कि पे गरिसके भने रेन्ट पेड 3000 दिएछ। अब हामीले तिर्न पर्ने कति बाँकी रह्यो? 600 रुपिस छ। 600 रुपिस के भयो? आउटस्ट्यान्डिङ भयो। खर्च त यही महिनाको तर तिर्न चाहिँ बाँकी छ र। रेन्ट पेड टु आउटस्ट्यान्डिङ रेन्ट कति? 600 रुपिस 2 मन्थको बाँकी रह्यो। अब त्यसै गरेर प्रिपेड अब थर्ड क्वेसन चाहिँ इन्सुरेन्स प्रिमियम वाज पेड फर द इयर एन्डिङ अन 30 जुन 2010। यसले के भनेको जब हामीले तिरेछौँ, हामीले खास बनाएको एकाउन्टिङ पिरियड कहिले 31 मार्चसम्म, ओके 2010 सम्म। तर हामीले तिरेको कहिले भनेको छ? जुनसम्म, मार्च अप्रिल मे जुन, डन 30 जुन 2010। हाम्रो फाइनेन्सियल इयर कहिले हो? 1 अप्रिल 2009 बाट यो हाम्रो खास एकाउन्टिङ चलेको। तर यो जुन 3 मन्थ छ, 3 मन्थ हामीले के गर्यौँ? एक्सेस तिर्यौँ अरे। डन। तिरेको हामीले कति हेर्नुहोस् त, पे गरेको यसमा 3600 रुपिस पे गरेको, ओके। 3 मन्थको हामीले के गर्यौँ? एक्सेस तिरेछौँ। मार्चसम्म मात्रै तिर्न पर्ने हो। तिर्दा चाहिँ नि हामीले कहाँसम्म तिर्यौँ भने 30 जुनसम्म तिर्यौँ भनेको। यहाँसम्म स्टप गर, ओके। भनेपछि कति महिनाको बढी तिरेछ? 3 महिना, मार्च अप्रिल मे जुन, ओके। अब यसलाई गरेर 3600 लाई 1 महिनाको निकालेर हेर्दा त 1 महिनाको निस्कियो 300 र यसलाई 3 महिनाको निकाल्नु पर्यो हैन। 300 इन्टु 3 मन्थ कति भयो? 900 रुपिस, ओके। 900 रुपिस के भयो? प्रिपेड भयो। डन। अब लास्ट क्वेसन डी नम्बरको ब्याड डेब्टर। ब्याड डेब्टर त भइहाल्यो, लेक्चर टुगेदर पढ्यौँ। ब्याड डेब्ट एकाउन्ट 5000 रुपिस। डन। यसै गरेर के हुन्छ? हाम्रो यहाँ डेब्टर छ। डेब्टर कति दिन्छ उसमा? ट्रायल ब्यालेन्समा ट्रायल ब्यालेन्समा डेब्टर दिन्छ नि। ट्रायल ब्यालेन्सको डेब्टर हेर 2,05,000, ओके। यहाँ डेब्टर कति भयो? एसेट 5000 को घटिसक्यो। 5000 को के भयो? ब्याड डेब्ट भयो, ओके। ब्याड डेब्ट लेक्चर 2 मा पढिसक्यो, रिपिट गर्नु पर्दैन धेरै हैन। नयाँ डेब्टर कति भयो? 2 लाख को डेब्टर भयो। अब क्वेसन के भन्छ? 1 नम्बर भयो नि, ई नम्बरमा क्रिएट प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर। डिस्काउन्ट अन डेब्टर भन्दा अगाडि के आउँछ? प्रोभिजन आउँछ हैन। डाउटफुल डेब्ट पहिला डाउटफुल हेर्न पर्यो नि त, हुन सक्छ कि भन्ने हेर्न पर्यो। पनि यहाँ पाउँछ लेक्चर 2 मा मैले धेरै एक्सप्लेन गरेको छु यसलाई। यो पछि 10% दिनु रे। यसको 10% के भन्नु? प्रोभिजन फर डाउटफुल डेब्टको लागि, ओके। माइनस 10% भनेको कति हुन्छ? 20000 हुन्छ। 1,80,000 नयाँ डेब्टर कति? 20000 को प्रोभिजन फर डाउटफुल डेब्ट 20,000 रुपिस। 20K प्रोभिजन नयाँ एक्सपेन्सेस भयो 20,000 रुपिस को। एसेट कतिले घट्यो? 20000 ले घट्यो डेब्टर। त्यसै गरेर अर्को क्वेसन के छ? ई नम्बरमा अब बल्ल पहिला हैन, डिस्काउन्ट 2% हुन्छ। प्रोभिजन फर डिस्काउन्ट यो लेक्चर 12 को सब रिपिट हो है, मैले धेरै रिपिट गरेर भनिने यसलाई। यो कति भयो? 2000 को गर्दा 1,80,000 को 2% into 2% 3600 डन। कति भयो यसमा? 3600 ओके। र अब क्वेसन नम्बर 0H छ। 0H मा के होला त क्वेसनको हेर्दाखेरि अब यसको टोटल लेखिनु पर्छ 1,76,400 यो भइसक्यो। अब 0 नम्बर के हेरौँ? प्रोवाइड फर डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी एट द रेट 10%, ओके। 10% भने चाहिँ 10% 1 वर्षमा 10% भने ओके। भनेपछि 10% गर्नु भने कति गर्नु? यो 2 लाख को 10%, 2 लाख को 10% निकाल्नुहोस्। कति भयो? 20,000 पर इयर हो, ओके। 1 वर्ष के किन्छ? तर क्वेसन के भन्छ? यो किनेको कहिले त 1/7/2009 जुलाईमा किनेको रे। भनेपछि अब मार्चसम्म गर्नुहोस्। जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च
कति युज भएको छ 9 महिना जति युज भएको छ ओके 2010 मा त भन्ने खोजेको 1 जुलाई 2009 हाम्रो बनाएको एकाउन्टिङ लास्टमा आएर कहिले बनाएको 31 मार्च 2010 कति महिना युज भन्छ 9th मन्थ युज भन्छ अब 9th मन्थको मात्रै डिप्रिसिएट गर्न पर्यो नि जति चलाएको त्यति डिप्रिसिएसन लेसनमा पढेको हैन 2000 यसलाई 1 महिनाको निकाला 12 बाइ 9 महिना कति निस्क्यो 20,000 into 9 divided by 12 15,000 okay 15,000 loss भयो 15,000 प्लान्ट एन्ड मेसिनरी भ्यालु कतिले घट्यो 15,000 रुपैयाँ ले यसो साइडमा जान्छ अब क्वेशन छ हेर्नुस् है राइट 10% अफ द फर्निचर एन्ड फिक्चर भनेको 10% घटाइदिनुस् भनेको घटाइदिनुस् यसले के भने यहाँ यसलाई डेप्रिसिएट गर्नुस् प्लान्ट एन्ड मेसिनरीमा भनेछ प्रोभाइड गर्नुस् ठीक छ यो चाहिँ सिम्पल क्वेशनमा पहिला जस्तै यसले के भन्छ राइट भनेपछि यसलाई 10% हटाइदिनुस् मतलब भने कि कोहीले अब यसमा चाहिँ डेट कहिले किनेको यसो मतलब छैन राइट अफ गर्ने भनेपछि 10% घटाइदिनु सक्यो डेट हेर्न परेन राइट अफ भनेपछि यसको 10% घटाइदिने @ 10% कति भयो 10,000 रुपैयाँ यसलाई सकाइदिनु यसको 10,000 ओके डेप्रिसिएट भयो भ्यालु भयो घट्यो 10,000 घटाइदियो र एसेटको भ्यालु कति जानु भयो 10,000 रुपैयाँ भयो ओके यति नै हो क्वेशनहरु यो दुईटा कन्फ्युजन जस्तो थियो हैन डन थ्यांक यू यो चाहिँ ए नम्बरकोमा क्लोजिङ स्टक अकाउन्ट डेबिटेड यो नन म्यानुफ्याक्चरको हो के टु ट्रेडिङ अकाउन्ट हाउ मच जुन थोरै छ त्यही लेख्ने ओके नो म्याटर वाट जुन थोरै छ त्यही भ्यालु लेख्ने अलि किन्नु 50,000 मार्केट भ्यालु अलि मार्केटमा चलिरहेको 40,000 जुन थोरै छ त्यसलाई भ्यालु लिने ओके किनकि प्रफिट हुन्छ पछि भन्न पाइएन घाटा चाहिँ लाउन सक्छ भनेर चाहिँ त्यो हिसाबले राख्नु पर्यो यो तपाईको एसेट प्लस डन यो तपाईको नो एक्सपेन्सेस यो कहाँ जान्छ लेख्नु पर्छ यो ब्यालेन्स सिटको जान्छ एसेटमा यो केमा जान्छ ट्रेडिङ अकाउन्टको क्रेडिटमा जान्छ ल त्यसैगरी बी नम्बर हैन बी नम्बरको रेट आउटस्ट्यान्डिङ छ रेन्ट अकाउन्ट डेबिटेड जर्नल त सही छैन हामीले लेक्चर 1 2 3 मा पढेको इजी पीजी हो 600 ल अब यहाँ लेख्दा के हुन्छ यो के तपाईको लायबिलिटीज भयो ओके लायबिलिटीज प्लस मा छ त्यसैगरी यहाँ के भयो एक्सपेन्सेस खर्च एक्सपेन्सेस के भयो प्लस हो एक्सपेन्सेस भएपछि कहाँ जान्छ पीएनएल अकाउन्ट कुन साइडमा जान्छ यो डेबिट साइडमा जान्छ ओके डेबिट साइडमा के हुन्छ प्लस हुन्छ यो क्रेडिट साइडमा प्लस हुन्छ एसेट साइडमा पनि प्लस हुन्छ ल त्यसैगरी लायबिलिटीज के हुन्छ लायबिलिटीज ब्यालेन्स सिटको लायबिलिटीजमा प्लस गरेर लेखिन्छ ओके त्यसैगरी सीमा गएर हेरौँ सीमा के लिए इन्स्योरेन्स अनएक्सपायर्ड अन 31 मार्च 2010 जुन हामीले 900 रुपैयाँ दिएको थियो त्यो चाहिँ 31 मार्चमा चाहिँ नि भ्याइए हैन रे भ्याइए हैन भनेपछि अर्को महिनामा गयो अर्को यो मार्च भन्दा अघिल्लो महिनामा गयो 900 रुपैयाँको अर्को वर्षको भयो यसको मतलब हामी प्रिपेड तिरे रहेछौँ ओके प्रिपेड पहिले तिरेछ इन्स्योरेन्स अकाउन्ट डेबिटमा सर्टकटमा लेख्यो ल 900 टु इन्स्योरेन्स अकाउन्ट हाउ मच 900 के भन्नुपर्छ यो एसेट भइहाल्यो फ्युचर बेनिफिट पाउने डन लेख्नुस् यसबाट चाहिँ कहाँ जाने ब्यालेन्स सिटको एसेट साइडमा जानु प्लस लेख्नु प्लस भ्यालु हुने भयो यो प्लस लेखेको चाहिँ प्लस कति हुन्छ भने लेख्छु मैले प्लस 600 ओके जस्तै यहाँ कति हुन्छ तपाईको 40k डीआर मा हुन्छ 600 हुन्छ त्यसैगरी यो के हुन्छ नो एक्सपेन्सेस यो वर्षको एक्सपेन्सेस हैन नि त नो एक्सपेन्सेस ओके यो जान्छ पीएनएल अकाउन्टमा जान्छ डन र यो कहाँ गएर बस्छ डेबिट साइडमा गएर कति खर्च होइन भन्ने कति 900 रुपैयाँ खर्च होइन भनेर लेख्ने ओके ओके क्रेडिट साइड हो नि त्यो डेबिट साइडमा गएर खर्च होइन भनेर लेख्नु पर्यो नो एक्सपेन्स डेबिट साइडमा एक्सपेन्स हुन्छ 900 रुपैयाँ एक्सपेन्स होइन भनेर लेख्ने त्यसै गरेर अब डी नम्बरमा जाउँ डी नम्बरमा चाहिँ एक्वायर्ड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अमाउन्टेड टु 1500 हामीले कमिसनमा एक्वायर गरिसक्यौँ तर के भएको छैन यो लेख पाएको छैन एक्वायर्ड
interest on investment to interest on investment account done. How much? 1500 यो भनेपछि एसेट प्लस यो कहाँ जान्छ ब्यालेन्स सिटको एसेट साइडमा प्लस कति हुन्छ 1500 हुन्छ। त्यसै गरेर टु इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट भनेको केमा हाम्रो लागि इन्कम भयो। ओके आइएलसी इन्कम यो केमा जान्छ पिएनएल एकाउन्टको क्रेडिट साइडमा कति हुन्छ 1500 हुन्छ। डन यसैसम्म चाहिँ त्यसै गरेर क्वेसन नम्बर ई हेरौँ। ईमा के भनेको छ त क्वेसनले 1/3 of the commission received is in respect for next year balance sheet मा 375 दिएको छ है क्वेसन हेर्नु 375 ब्यालेन्स दिएको 375 मा 1/3 भनेको के रहेछ अर्को वर्षको लागि रहेछ नेक्स्ट इयर अनि 375 डिवाइडेड बाइ 3 कति हुन्छ 125 रुपैयाँ के रहेछ प्रिपेयर गरिरहेछ हामीले अर्को वर्षको के रहेछ हैन त्यसले रिसिभ गरिरहेछ भनेपछि के भयो एडभान्समा रिसिभ गर्ने हामीले यसको के हुन्छ कमिसन अकाउन्ट डेबिटेड टु एडभान्स कमिसन रिसिभ अकाउन्ट हाउ मच 125 ओके 125 ये के हो तपाईको कमिसन अकाउन्ट इन्कम सरी एडभान्स कमिसन के भयो लायबिलिटीज देन यो कहाँ जान्छ भनेर लेख्नु पर्यो ब्यालेन्स सिटको कुन साइडमा जान्छ यो ब्यालेन्स सिटको लायबिलिटी साइडमा प्लस 125 त्यसै गरेर के भयो हामीले यहाँ पहिले रिसिभ गर्ने यो महिनाको त रिसिभ गर्ने हैन नि हो यसलाई लेख्दाखेरि यो केमा हाम्रो लागि नो इन्कम भन्नु पर्यो नो इन्कम डन। त्यसै गरी यो कहाँ जानुभयो यो वर्षको त हैन नि त इन्कम त्यसैले गरेर बस्नुभयो पिएनएल एकाउन्टमा कहाँबाट बस्नुभयो यो क्रेडिट साइडमा माइनस कति लेख्नु पर्यो 125 नो एक्सपेन्सेस भनेपछि डेबिट साइडमा हुन्छ एक्सपेन्सेस भनेको डेबिट साइड हो नि त त्यसैले भएन एक्सपेन्सेस होइन भन्ने भने डेबिटमै लेख्ने माइनस गरेर यदि क्रेडिटमा हामीले इन्कम लेखिन्थ्यो अब क्रेडिट होइन भनेपछि क्रेडिटमा के लेख्ने माइनस साइडमा लेख्ने डन के छ। अब एफ जीमा जाउँ एफ भनेपछि 1250 ड्यू फर इन्ट्रेस्ट अन ब्याङ्क लोनहरू के भयो आउटस्ट्यान्डिङ तिर्न बाँकी छ भनेको होइन इन्ट्रेस्ट अन ब्याङ्क लोन एकाउन्ट डेबिटेड 1250 टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन डन 1250 हाउ मच आउटस्ट्यान्डिङ भनेपछि यो के भयो हाम्रो लागि लायबिलिटीज भयो ओके यो कहाँ जान्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा प्लस 1250 त्यसरी नै इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको के छ हाम्रो इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको के हो खर्च हो ल अहिले खर्च यही वर्षको खर्च हो नि न क्यास नतिरे पनि खर्च चाहिँ यही वर्षको एक्सपेन्सेस यो कहाँ जान्छ तपाईँको पिएनएल एकाउन्टको डेबिटमा प्लस 1250 ओके। त्यसै गरेर जीमा हेर लुज टुल्स आर भ्यालुड एट 800 सुरुमा ट्रायल ब्यालेन्स दियो 2000 रुपियाँको दियो अहिले हामीले हेर्दा 800 रुपियाँ भयो अरे कति रुपियाँ घाटा लाग्छ अहिले हेर्दा हेर त 2000 किनेको सुरुमा किन्दाखेरि अहिले 800 रुपियाँ भन्छ अरे लस भन्छ हाम्रो कति 1200 रुपियाँ लस भयो ओके लस अन रिभ्यालुएसन रिभ्यालु गर्दा कति भन्छ रिभ्यालुएसन काउन्ट हाउ मच 1200 टु के को भ्यालु घट्यो टु लुज टुल्स भनेको फिक्स एसेट मैले रुबिल करेन्ट एसेट्स हो डन टु यो के हो एसेट माइनस भएको डन यो जान्छ ब्यालेन्स सिटमा एसेट साइडमा के लेख्ने माइनस हाउ मच 1200 ओके लस भयो लस भएपछि कहाँ लेख्ने यो लस पिएनएल एकाउन्टको डेबिट साइडमा प्लस 1200 लेख्ने ओके। अब लास्ट क्वेसन हो प्रोभाइड फर डेप्रिसिएसन अन फिक्स्ड एसेट ट्रायल ब्यालेन्स 3 लाखको फिक्स्ड एसेट छ ओके जीएच डेप्रिसिएसन गर डेप्रिसिएसनको जर्नल आइहाल्छ हैन डेप्रिसिएसन एकाउन्ट डेबिटेड हाउ मच 30000 10% टु केमा गरेको त कसको भ्यालु घट्यो फिक्स्ड एसेटको फिक्स्ड एसेट 3 यो के हाम्रो एसेटको भ्यालु घट्यो त्यसैले डेप्रिसिएसन भनेको के हुन्छ हाम्रो लागि लस हुन्छ ओके लस हुन्छ यो कहाँ जाने पिएनएल एकाउन्टको डेबिट साइडमा प्लस 30000 हुनुभयो यसै गरी एसेट घटेपछि यो कहाँ जाने भयो ब्यालेन्स सिटको एसेट साइडमा -30 के भयो ओके र फर्स्ट
अनि 1 नम्बरमा छ र मेटेरियल भनेपछि के हो तपाईको पहिला यसलाई र मेटेरियल लेख्ने क्लोजिङ स्टक अफ र मेटेरियल डन यो केमा जान्छ हेर्नु पर्यो क्लोजिङ स्टक अफ र मेटेरियल एकाउन्ट डेबिटेड यसलाई हामीले के भने पहिले चाहिँ नि यसलाई के गर्ने भने हामीले पहिले चाहिँ नि एसेट बनाएर राख्ने हो के क्लोजिङ स्टक पहिले एसेट हुन्छ पछि गएर के हुन्छ त अर्को वर्षमा गएर के हुन्छ खर्च हुन्छ यसपालि हाम्रो के भएन खर्च भएको छैन र 2 कुन एकाउन्टमा जान्छ म्यानुफ्याक्चरिङमा जान्छ कि ट्रेडिङमा जान्छ कि म्यानुफ्याक्चरमा हुन्छ नि र मेटेरियल म्यानुफ्याक्चरिङ एकाउन्ट 52720 यसको रिजल्ट लेखिदिनु पर्छ एसेट प्लस यसको नो एक्सपेन्सेस ओके यो वर्षको एक्सपेन्स हैन त्यसैगरी बी नम्बरमा हेरौँ बीमा नि केही छैन क्लोजिङ स्टक अफ फिनिश गुड एकाउन्ट डेबिटेड 343240 एसेट प्लस देन यो कहाँ जान्छ यो ट्रेडिङ एकाउन्टमा जान्छ फिनिश गुड त ट्रेनिङ हुन्छ नि सोरुमहरुमा गएर बस्छौँ अकर्डिङ टु चाहिँ लेक्चर टुवेल्भ टु ट्रेडिङ एकाउन्ट how much 343240 यो वर्षको के हो एक्सपेन्सेस छैन त्यसैगरी सीमा गएर हेर सीमा गएर वर्किङ प्रोसेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस वर्क कहाँ गरिन्छ सोरुममा गएर गरिन्छ कि अफिसमा गएर गरिन्छ कि फ्याक्ट्रीमा गरिन्छ ओके 1 लाख डन एसेट प्लस 2 manufacturing account how much same price done no expenses कहाँ जान्छ लेखिदिनु पर्छ यो जान्छ ब्यालेन्स सिटमा जान्छ यो जान्छ ब्यालेन्स सिट को एसेटमा जान्छ हैन यो जान्छ कहाँ यो मैले भर्खर भने म्यानुफ्याक्चरिङ को जान्छ मैन्युफैक्चरिंग को कुन साइडमा जान्छ क्रेडिट साइडमा जान्छ सेम बैलेंस शीट को एसेट भएपछि त एसेट छुटाउन साइड हो बैलेंस शीट को एसेट साइडमा जान्छ यो के जान्छ मैन्युफैक्चरिंग को क्रेडिट साइडमा जान्छ एक्सपेन्सेस हैन एक्सपेन्स भएको डेबिट हुन्थ्यो यो केमा जान्छ ट्रेडिङ एकाउन्ट को क्रेडिट साइडमा जान्छ डन